नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरी को 18 अंकमा यहाँहरुलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला कानून तथा संचार मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरु हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 14 वटा टेलिभिजनबाट एकैसाथ तपाईहरुले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौ। आउनुहोस्, आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौं विषयवस्तुहरूबाट। लुम्बिनी प्रदेशको सुरुवातमा प्रस्तुत छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका अन्तर्गत दाङ देउखुरी क्षेत्रमा रहेको 131 वर्ष पुरानो ऐतिहासिक 55 झ्याले दरबारको पछिल्लो अवस्थाका बारेमा तयार पारेको सामग्री। दाङ देउखुरीको लम्बाईबाट दक्षिणमा पर्ने गडवा गाउँपालिका वडा नम्बर 3 अवस्थित एउटा गाउँको नाम हो गोबरहिडा। चारैतिर प्राकृतिक मनोरम दृश्य, छेउमा राप्ती नदी, नजिकैको एउटा गाउँमा दरबार छ। छिमेकी लगायत सम्पूर्ण जिल्लावासीले यो दरबारलाई 55 झ्याले दरबार भनेर चिन्ने गर्दछन्। दरबार निर्माण गर्न भने एक दशक अघि भारतबाट सिकर्मी लिएर बनाइएको हो। भारतको गोरखपुरदेखि कोइलावास नाकाको तुलसीपुर नजिकै बालारामपुरबाट समेत कालीगढ आएर बनाएको कथा सुन्न पाइन्छ। काठ, इँटा र प्लास्टर गर्ने सामग्री यहीँका प्रयोग भए, तर कालीगढ भने भारतका प्रयोग गर्नु परेको थियो। पछिल्लो समय दाङको देउखुरीमा रहेको यो मनमोहक दरबार संरक्षण गर्न ठोस पहल हुन नसक्दा उक्त दरबार नै अहिले भग्नावशेष अवस्थामा परिणत छ। दरबारको मर्मतका लागि केही वर्ष पहिले सङ्घीय सरकारबाट 25 लाख बजेट विनियोजन भए तापनि पारिवारिक द्वन्द्वका कारण उक्त रकम खर्च गर्न नसक्दा बजेट नै फिर्ता भएको दरबार निर्माणकर्ता स्वर्गीय जोखानका पनाती बिन्देश्वरी चौधरी बताउनुहुन्छ। यो 55 झ्याले घर चाहिँ एकजना मात्रैको नभएर यसमा करिब पुरै फ्यामिलीको पर्यो। पुरै फ्यामिलीको परेको हुनाले त्यसमा हाम्रो भाइ बन्धुहरूको बिचमा अलिकता के अरे कुरो मिलेन। त्यसमा कुरो मिलेन, कुरो नमिलेपछि अब कसैले के अरे हामीलाई के अरे यो यसलाई के अरे म्युजियम बनाएपछि हामीलाई डिस्टर्ब हुन्छ भनेर उहाँहरूले आनाकानी गर्नुभयो। त्यहाँदेखि हाम्रो यो स्थगित भयो र हामीले सुरुमै के अरे हामीले यसको के अरे त्यो 25 लाख रुपियाँ आइसकेपछि हामीले यसको पहल पनि गरे हाम नगरेको होइन। त्यसपछि त्यो अब त्यो कुरो नमिलेपछि हाम्रो त्यो भइसकेर चाहिँ त्यो रकम चाहिँ हाम्रो के अरे फ्रिज भयो। जीवन अवस्था त भइसकेको छ, ध्वस्त पनि भइसकेको छ। अब न केही नभए पनि यसलाई के अरे मरम्मत गरेर छत समेत त बनाऊ, छत समेत बनाएपछि त हाम्रो लिकेजहरू हुँदैन। लिकेज नभएपछि हाम्रो यो संरक्षण हुन्छ, के अरे पा के अरे त्यो ध्वस्त हुनबाट बच्छ। त्यही पनि त्यो मिल्न सकेन। त्यहाँदेखि जस्ताको त्यस्तै नै छ। सोच चाहिँ हाम्रो हो यसलाई के अरे यसको मर्मत हुनुपर्छ, किनभने पछि यो त हाम्रो यो दाङ जिल्लाकै एउटा शान हो यो, होइन? अब सायद यस्तो दरबार पनि सायद जहाँसम्म लाग्छ मलाई सायद हाम्रो यो दाङ जिल्लामा छैन होला जहाँसम्म लाग्छ। दरबार निर्माणको सुरुवात विक्रम सम्बत 1948 भएको थियो। भनिन्छ सो भवन तयार हुन 9 वर्ष लाग्यो। राज परिषद स्थायी समितिका सभापति परशु नारायण चौधरीका बुबा जोखन प्रसाद चौधरीले यो भवन बनाएका हुन्। दरबार वातावरण मैत्री छ। दरबारको बीच भाग खुल्ला छाडिएको छ। दरबारमा कुल 30 कोठाहरू रहेका छन्, जसमध्ये केही कोठाहरू काष्ठ कलाकौशलले सिगारिएका छन्। भवनको संरक्षण भएको छैन। भवनको स्वरूप राजा महाराजा बस्ने दरबारको जस्तै छ। संरचनामा कुमारी घरको समेत झल्को देखिन्छ, अनि हनुमान ढोका दरबारमा भए जस्तै काष्ठकला देखिन्छ त्यो दरबारमा। देउखुरीको यो ऐतिहासिक धरोहरलाई बाहिर चिनाउन कतैबाट पहल भएको छैन। पारिवारिक सदस्यले त्यसलाई पुरातात्विक इतिहाससँगै ऐतिहासिक धरोहरको रूपमा स्थापित गर्न चाहन्छन्, तर राज्यले त्यसलाई सहज स्वीकार नगरेको परिवारका एक सदस्य मनोज चौधरीको भनाइ छ। मैले थाहा पाउँदा, जब मैले थाहा पाएँ त्यतिखेर हामी जे होस् त्यसैमा हुर्क्यौँ, होइन? त्यहीँ बसे अझै पनि हाम्रो त्यहाँ कोठाहरू छन्, हाम्रो राम्रै कोठा छन्। वर्तन अब हाम्रो छेउछेउमा भएको हाम्रो पर्सुनाइनजीको कोठाहरू त्यहीँबाट अलिकति जिर्ण हुँदै गयो, अनि पर्सुनाइनजी अब बिस्तारै हिँड्न सक्नु भएन। त्यसपछि छुट्टै एउटा घर बनाउनु भयो, त्यही
बाहिर निस्केपछि झन् जिन हुँदै गइरहेछ अनि उहाँहरू नभएपछि होइन झन् जिन भेट्दैन तपाईँको दरबार हो दरबार पनि भन्ने होइन के हो हाम्रो सुरुमा यो घर बनाउने चाहिँ उहाँको नाम हाम्रो आजा पुर्खाहरू जसको नाम जोखिम प्रसाद चौधरी उनले चाहिँ बनाए आफ्नै डिजाइनमा बनाए तिमीले आफ्नै दिमागले आफ्नै डिजाइनमा बनाए तर त्यसको कारिगरहरू काम गर्ने मान्छे चाहिँ भारतको यही उत्तर प्रदेशतिरबाट ल्याउनु भएको थियो र त्यो बनाउने क्रममा उनले त्यति ठ्याक्कै ख्याल त गरेनन् होइन तर आफ्नै डिजाइनमा बनाउन भने त्यहाँ सिम्बो पनि बनाए होइन सिम्बो बनाए सिन्दरबार भनेर भन्न थाले पछि गएर तपाईँको त्यसमा 30 कोठा हेर्नुहोस् 3 थियो 30 कोठा 30 कोठामा फेरि 55 झ्याल रहेछ हेर्नुहोस् अनि तपाईँको तत्कालीन त्यतिखेरको प्रधानमन्त्री मोहन शमशेर ले चाहिँ यो सिंहदरबारको नकल गर्यो होइन 55 दरबारको नकल गर्यो भनेर मुद्दा लगाउनु मुद्दा लाग्यो लगभग 2 मुद्दा नै गऱ्यो मुद्दा कस्तो भयो भने चाहिँ हाम्रो बाजे जानुहुन्थ्यो होइन बाजे हाम्रो बाजे टङ्कनाथ चौधरी हुनुहुन्छ उहाँ त बितिसक्नु हो त्यतिखेर उहाँले आफै पनि भन्नुहुन्थ्यो मैले यसरी यसरी गरेँ त्यतिखेरको कुरो के थियो भने त्यतिखेर उहाँहरूको मोहन शमशेरको सायद त्यहाँ के सवारी भइराखेको थियो त्यही बेला 15 लगाएर काठमाडौँ जानुभएको थियो उहाँको मुद्दा उहीँ हुन्थ्यो हेर्नुहोस् अनि त्यो मुद्दाको क्रममा त्यो काठमाडौँ गएको बेलामा त्यो रामसा पत्नी र हाम्रो त्यहाँ मोहन शमशेरको त्यो बक्कीको घोडा चढेको त्यसमा खै के लागेको हुन्छ त्यो ठ्याक्कै थाहा पाइन्न त्यो काठी कि के भन्छ कि त्यो बिग्रियो त्यो चढ्ने गर्थ्यो कि बिग्रिएपछि आनन्दमा सबै यताउता गर्न थाल्यो कसले बनाउने त्यतिखेर फेरि हाम्रो टङ्कनाथ घोडा चढ्थे कि उनलाई फेरि सबै थाहा थियो उनले गएर म हेल्प गर्न सक्छु भनेर कुरा गर्नुभयो अनि गएर उनले ठ्याक्कै बनाइदिनु भयो अनि सबै उहाँ सोधे कसले बनायो कसरी अनि उहाँको बारेमा सबै कुरा गर्ने बेलामा उहाँले मेरो यस्तो घर बनाएको छ अनि त्यो कुरा सुनेपछि त्यो मोहन शमशेरकै पालामा त्यो चाहिँ मुद्दा उहाँले सबै सल्भ गर्ने अब खास गरेर कस्तो हुन्छ भनेपछि अब यो एउटा त साझा घर भएको हुनाले हामीले टाढो पऱ्यो तिनवटा बाजेका छोरा को भाग लाग्ने भयो हेर्नुहोस् अनि अब यसलाई संरक्षण गर्नको लागि खास गरेर अब 100 माथिका संरचनाहरू छन् ऐतिहासिक धरोहर छन् त्यो उता पनि नेपाल सरकारले पर्ने होइन अहिले हामी लागि परेको छौँ हाम्रो कुरो मिल्दैन होइन त्यही भएर अहिले नेपाल सरकारले माथिबाटै होइन पुरातत्व विभागबाट माथिबाट नै केही गर्दा राम्रो हुन्छ कि भन्ने हाम्रो आशा छ हाम्रो खास गरेर पुर्खाहरूको पालना उतिखेर खै कसरी धेरै वर्ष पहिलेका कुरा हो त्यो मुद्दा सम्बन्धी केही कुराहरू आएको रहेछन् हेर्नुहोस् त्यसले गर्दाखेरि हाम्रो लगभग 3-4 नेपाल सरकार पुरातत्व विभागले 100 पुराना ऐतिहासिक धरोहरलाई राज्यका तर्फबाट संरक्षण प्रदान गर्दै आएको छ तर यस 55 दरबारको हकमा भने पुरातत्व विभागले एकपटक निरीक्षण गर्नुबाहेक केही गरेको छैन केही वर्ष पहिले पुरातत्व विभागका कर्मचारी आएर यो भवनलाई पुरातात्विक संरचनामै राखेर मर्मत तथा सम्हार गर्ने आश्वासन दिएर गएको भए पनि अहिलेसम्म कुनै पनि आश्वासन व्यवहारमा लागू भएको देखिँदैन त्यो बेला 55 दरबार र भवनको चौखण्डमा सिंहको आकृति बनाएको भन्दै तत्कालीन राणाहरूले भवन बनाउने जोखन प्रसादमाथि सार्वजनिक मुद्दा समेत चलाएको हुँदा प्रदेशले दिएको बजेट पनि त्यो भवन संरक्षणमा लगानी गर्न नदिएको दरबार निर्माणकर्ता जोखन प्रसाद चौधरीका नाति कैलाश चन्द्र चौधरीले बताउनुभयो उहाँले यस ठाउँमा केही घटना घटे अथवा कुनै केस पर्यो भने कैदीहरू थुन्नको लागि प्रयोग गरिने कठघरा पनि बनाइएको बताउनुभयो प्रदेशमा त केही रकम आएको छ त्यो बनाउनलाई तर फेरि यतातिर फेरि हाम्रो चाहिँ एउटा यो मुद्दा पढेको छ एउटा त्यो त्यसलाई चाहिँ उनीहरूले चाहिँ रोक्का गराएको छन् त्यो बनाउन दिएनन् त्यो चाहिँ थारू सङ्ग्रहालयको लागि आएछ अब त्यो मुद्दा प्रचुर नहुनेसम्म बनाउनु पनि नपाउने र अहिले आएर फेरि हाम्रो फेरि त्यही यो गोट्यारहरूको गाउँको त्यहाँ प्रत्येक महिना मिटिङ हुन्छ अनि आफ्नै सहयोगमा अलिअलि मेन्टेनेन्स चाहिँ गरिरहेछौँ पछाडितिरको भागमा र अब अलिकता जुन हाम्रो
यो मुद्दा नभइदिएको भए त सायद अझ अगाडि जान्थ्यो होला, एउटा समस्या थियो सर। अब स्थानीय सरकारले पनि अब त्यसलाई चाहिँ कसरी हुन्छ अगाडि बढाइदिएर त्यसलाई चाहिँ सहज रूपमा काम गर्ने गराइदिएको भए अब यत्रो अब यो देउखुरी बेल्टको एउटा चाहिँ राम्रो यो पुरानो भवनलाई चाहिँ अब हामीले चाहिँ व्यवस्था गर्न सक्छौँ या त्यसलाई चाहिँ सुधारेर अझ चाहिँ राम्रो कुनै पर्यटक स्थल बनाएर त्यसलाई चाहिँ देखाउन सकिन्थ्यो कि भनेर त्यो घरलाई चाहिँ सुरक्षित गर्न सक्छौँ कि भन्ने लाग्छ। मतलब दाङको केस बढाएको पहिले यहाँ हुन्थ्यो, दाङमा जुन झगडा झाँटी हुन्थ्यो त्यही सबै मिलाउने काम। यहाँ पहिला थुनुवा कच्चे पनि थियो अरे, कट गरेर खुट्टामा अरू के छ काठहरू, काठ त यही हो जङ्गलैबाट। अनि यो बनाउने मिस्त्रीहरू इन्डिया इन्डियाबाट आएको? इन्डियन बन्द भइगयो, तिन भाग छ यसमा, तिन भाग छोराहरूको छोरा होइन बुवाहरू फुटे तिन भाइ हाम्रो, टङ्कनाथ ठुला बा हुन्, माइला बा लीलाराम चौधरी, गणेश राम मेरो बुवा। जति हाम्रो भागमा थियो सबैजना मिसाएर गइरहेका छन् गर्दैछन्। आँधीले फुकाएको हो यो अगाडि सोथ्यो, मतलब यस्तै सोथ्यो त्यो दरबारमा भएका कोठाको भित्री भाग समेत संरक्षण हुन सकेको छैन। दरबारभित्र भने अहिले कोही पनि बस्दैनन्। दरबारका मूल ढोकामा तालचा लगाइएको छ। दरबारका भित्री र बाहिरी भागमा झारहरू उम्रिएका छन् भने धमिराले काठ खान थालेको छ। दरबारका केही भाग भत्किएको छ। बर्सातको समयमा छतबाट पानी चुहिएर दरबारभित्रका कोठाहरू छेद विच्छेद अवस्थामा पुगेका छन्। दाङका स्वर्गीय जोखन प्रसादले राज खानदानको जस्तै संरचनाको दरबार बनाएका थिए। अहिले परिवारका सदस्यले यो ऐतिहासिक धरोहरलाई जोगाउनतर्फ ध्यान नदिएको पाइन्छ। त्यो परिवेशमा बनाइएको यो दरबार अहिले संरक्षणको पर्खाइमा छ। भवनमा प्रयोग गरिएका काष्ठकला अझै बिग्रेका छैनन्। बाल्यकालमा यो दरबारको स्मरण गर्दै पूर्व संविधान सभा सदस्य योगेन्द्र चौधरीले यो दरबारलाई संरक्षण गर्नुको साटो द्वन्द्वकालमा यसलाई भत्काउन पनि लागि परेको दुखेश पोख्नुभयो। अब हामी सानो हुँदाखेरि मैले थाहा पाएको त्यो सबैले दरबार भन्थे, सिंह दरबार जस्तै थल्को आउने यो दरबार हो। र त्यति बेला हामी हेर्न जाँदाखेरि हामीलाई अद्भुत लाग्थ्यो कि यो विकट ठाउँमा पनि यस्तो किसिमको भवन कसरी निर्माण भयो होला, कसले बनायो होला भन्ने चासो राख्थ्यो। र हामीले थाहा पाउँथ्यो यो चाहिँ बाहिरबाट बनाउने मिस्त्रीहरू ल्याएर बनाएको, र यो बनाउँदै गर्दा त्यति बेलाका राणा शासन को बेलामा बनेको रहेछ, र राणा शासकहरूले धेरै दुःख पनि दिएका रहेछन्। सिंहदरबार जस्तो हिन्दू जुन्दो भवन बनाउने यो दुस्साहसिकको होला भनेर चाहिँ काठमाडौँसम्म तारिख बोकाएको थिए भन्ने हामीले थाहा पायौँ। र त्यति बेला त्यो परिवारकै गोबरदेहा परिवारकै उहाँहरू नै चर्चेर बसेको स्थिति थियो, र त्यति बेला बस्न लायक थियो। तर परिवार छुटिसकेपछि त्यो अहिले खास गरिकन माओवादी द्वन्द्व कालमा त्यहाँ बस्ने स्थिति रहेन। द्वन्द्व कालमा त्यसलाई भत्काउने प्रयास पनि भयो, त्यसपछि चासो नदिइकन त्यत्तिकै रहेको स्थितिमा लामो समयसम्म रह्यो। र द्वन्द्व कालपछि यो चाहिँ ऐतिहासिक भवन हो। यसमा चाहिँ परशुनारायण जसले चाहिँ लोकतन्त्रको लागि योगदान दिनुभएको, प्रजातन्त्रको लागि लडेको व्यक्तिको बाजेले बनाएको, त्यसैले ऐतिहासिक परिवारसँग जोडिएको र उनीहरूले यसलाई चाहिँ अब इतिहासको रूपमा संरक्षण गर्नुपर्छ भन्ने लागेर सबैतर्फबाट चौतर्फी चासोको विषय बनेको छ। र खास गरिकन त्यस भेगका साथीहरूको चाहना र सबै साथीहरूको एउटा थप प्रयासले चाहिँ अहिले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने प्रयासले राखेको छ। प्रदेश सरकारबाट पनि यसपटक 50 लाख जति विनियोजन भएको छ भन्ने मैले पनि थाहा पाएको छु। र यसलाई चाहिँ अब हामीले कुनै जाति कुनै परिवारसँग नजानिकन यो त्यस क्षेत्रको एउटा ऐतिहासिक थाथलोको रूपमा
विकास गर्न सक्यो भने त्यसलाई संरक्षण गर्न सक्यो भने हामी त्यसलाई थप सबैको सहयोग प्राप्त गर्न सक्छौँ र मलाई लाग्छ त्यो परिवारले यसलाई साझा सम्पत्तिको रूपमा लानुपर्छ र यो ऐतिहासिकतालाई चाहिँ सबैले बचाइदिनका निम्ति साझा पहल गर्नुपर्छ भन्ने कुरामा मैले सबैको मुखबाट सुनेको छु र यो सकारात्मक प्रयास भइरहेको छ र यसबाट म पनि व्यक्तिगत रूपमा भन्ने ठाउँहरूमा मेरो तर्फबाट पनि अस्ति प्रदेशमा जाँदाखेरि केही मन्त्रीज्यूहरूसँग भेट भएको बेलामा पनि यो कुरा उठाएको छु। हाम्रो ऐतिहासिक एउटा भवन छ, राणाकालमै भनेको हो, त्यति बेला नपाउने बनाउनै नपाउने सिंहदरबार जस्तै देखिने भवन अरूले बनाउन नपाउने परिस्थितिमा पनि बनेको, त्यसैले यसलाई चाहिँ राज्यले संरक्षण गर्ने चाहिँ राज्यले नै दायित्व लिनुपर्छ भन्ने कुरा उठाएको छ र सकारात्मक जवाब पाएको छु। अहिले उक्त दरबारमा दैनिक जसो कलाकार र आन्तरिक पर्यटकहरू विभिन्न थारू तथा नेपाली फिल्म तथा गीतको सुटिङ गर्न र टिकटक बनाउन आउने गरेको दरबार नजिकै भाडामा बस्ने एक विद्यार्थीले बताउनुभयो। र यहाँ चाहिँ टेक्निकल आइसकेपछि प्रायः टेक्निकल आउनुभन्दा पहिला थाहा थिएन मलाई, टेक्निकल आइसकेपछि म नजिकै बस्ने भएको हुनाले यहाँ चाहिँ डेली रूपमा करिब 10-20 कहिले त धेरै पनि आउनुहुन्छ अनि उहाँहरू आएर फोटो खिच्ने, टिकटकहरू बनाउने, त्यस्तै गरी अब धेरै कुराहरू र कहिले चाहिँ यहाँ म्युजिक सुटिङहरू पनि हुन्छ होइन, चौधरीको यसको 2-3 गीतहरू पनि सुटिङ भएर गएको छ यहाँदेखि। अनि त्यही हो, संरक्षण चाहिँ राम्रोसँग भएको छैन यो दरबारको होइन, जति यसलाई हुनुपर्ने आवश्यक संरक्षण चाहिँ भएन र मान्छेहरू आएर टिकटकहरू बनाउने त्यो चाहिँ भइरहेको छ। उक्त दरबारलाई सङ्ग्रहालयका रूपमा विकास गर्न परिवारसँग छलफल भइरहेको र दरबारको मर्मत समर तथा पुननिर्माणमा पालिकाको बजेटले मात्र अपुग हुने भन्दै सङ्घीय सरकार प्रदेश सरकारसँग पहल भइरहेको गडवा गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष तुलसीराम अधिकारीले बताउनुभयो। यो हाम्रो गडवा 3 गोबडियामा रहेको सङ्ग्रहालयलाई हामीले वडा र गाउँपालिकाको बजेटले नपुग्ने भएको हुँदा प्रदेश र केन्द्रमा यसको लागि समन्वय गरिरहेका छौँ र यहाँका त्यस सङ्ग्रहालयमा बस्ने परिवारहरूसँग पनि हामीहरू समन्वय गरिरहेका छौँ। यसरी नै धेरै वर्ष पहिले निर्माण गरेका दरबारहरूको संरक्षण सम्वर्धन गर्नु राज्यको दायित्व हो, तर अहिले उक्त 55 झ्याले दरबारको संरक्षण पुननिर्माणमा भने राज्य बेखबर जस्तै छ। अब पनि राज्यका 3 तहबाट ठोस कदम नचाल्ने हो भने यो दरबार एउटा इतिहासको पानामा मात्र सीमित हुन प्राय निश्चित देखिन्छ। तसर्थ उक्त दरबारका हकवाला परिवारसँग आवश्यक सहजीकरण गरी दरबारलाई राज्यले ऐतिहासिक पर्यटन क्षेत्रका रूपमा विकास गरी अगाडि बढ्नु आवश्यक छ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले कार्य सम्पादनलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2079-80 अहिलेसम्मको प्रगति समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गिरीले परिणाम निस्कने गरी कार्य सम्पादन गर्न मन्त्री र कर्मचारी प्रशासनलाई निर्देशन दिनुभएको हो। प्रदेश सरकार राजधानीको निर्माण कार्यान्वयनको चरणमा रहेको भन्दै मुख्यमन्त्री गिरीले लुम्बिनीलाई देशकै उत्कृष्ट प्रदेश बनाउनतर्फ सबै लाग्नुपर्ने बताउनुभयो। भौतिक विकासका साथै नागरिकको जीवनस्तर उकास्ने विषयमा पनि केन्द्रित हुनुपर्ने बताउँदै उहाँले नागरिकले महसुस गर्ने खालको विकास गर्नतर्फ हाम्रा योजना केन्द्रित हुनुपर्ने र पूर्वाधारको विकासले मात्रै देश समृद्ध नबन्ने भन्दै जबसम्म नागरिकको जीवनस्तरमा सुधार ल्याउने खालका कार्यक्रमहरू हामी गर्दैनौ तबसम्म नागरिकले पनि परिवर्तनको महसुस गर्न पाउँदैनन्, यसतर्फ सबै गम्भीर भएर लाग्नुपर्छ उहाँले भन्नुभयो। कृषिसँगै वन सम्बन्धको प्रचुर मात्रामा सदुपयोग गर्नपर्ने मुख्यमन्त्री गिरीको भनाइ थियो। पालिकाको सहभागितामा वातावरण नबिग्रिने गरी नष्ट भइरहेका वन सम्पदाको सदुपयोग गर्नुपर्ने भन्दै उहाँले यसतर्फ योजना बनाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभयो।
यता लुम्बिनी प्रदेश सरकारको चालू आर्थिक वर्षको अहिलेसम्म 24.32% बजेट खर्च भएको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव दीपक राज नेपालले चालू आर्थिक वर्षको माघ मसान्तसम्म प्रदेश सरकारको मन्त्रालयगत खर्च 24.32% रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार चालू खर्च 28.89 र पुँजीगत खर्च 20.98% रहेको छ। समीक्षा कार्यक्रममा मन्त्रालयका सचिवहरूले प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 4 चैते धानको रोपाई गरिएको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 4 स्थित बोर्डिङ बस्तीमा 30 कट्ठामा चैते धान रोपाई गरिएको हो। स्थानीय उत्पादन बढाउने बैजनाथ गाउँपालिकाको लक्ष्य र उद्देश्य रहेको बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोकाईले बताउनुभयो। बैजनाथ गाउँपालिकाका किसानहरूलाई चैते धान खेतीतर्फ आकर्षित गर्ने उद्देश्यले कृषि शाखा मार्फत किसानहरूलाई धानको बिउ सँगै आवश्यक परामर्श समेत उपलब्ध गराउँदै आएको बताउनुभयो। बैजनाथ गाउँपालिकाका बाँझा खेतहरूमा विभिन्न बाली लगाउने र बैजनाथ गाउँपालिकालाई कृषि पकड क्षेत्रका रूपमा विकास गर्ने उद्देश्य आफूहरूको रहेको र सोही उद्देश्य अनुसार नै आफूहरूले काम गरिरहेको बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोकाईले बताउनुभयो। बैजनाथ गाउँपालिकाको लक्ष्य र उद्देश्यका साथ जुन बैजनाथ गाउँपालिका कृषि शाखामा हामीले विनियोजित गरेको रकम र बैजनाथ गाउँपालिकाले एउटा आयोजना गरेको कार्यक्रम पालिका प्रमुखसँग किसान कार्यक्रम भन्ने पनि छ, त्यसैलाई मध्यनजर गर्दै बैजनाथ गाउँपालिकाले अहिले जुन यो चैते धान पनि किसानहरूलाई विशेष गरेर चैते धान उत्पादन गर्नुपर्छ र बैजनाथका सम्पूर्ण बाँझा जमिनहरूमा अब हामीले सधैँ हरियाली बनाउनुपर्छ र बैजनाथलाई एउटा कृषि क्षेत्रको कृषि हबको रूपमा लिनुपर्छ भन्ने योजना छ। यसका साथसाथै जुन अहिले लगभग हाम्रो सबै वडा बैजनाथ गाउँपालिकाका सबै वडाहरूमा गरेर लगभग हाम्रो 5-7 बिघा जति जग्गामा यो चैते धान रोप्ने लक्ष्य रहेको छ। अहिले रोपाई भइरहेको छ। विभिन्न वडाहरूमा कृषक समूहहरू मार्फत दिदीबहिनीहरूले योजना गराएर समूहहरू मार्फत जग्गाहरू लिजमा लिएर गर्नुभएको छ। जुन ठाउँमा सिँचाइको व्यवस्थापन गरेका छौँ त्यस ठाउँमा मात्रै छ र आगामी दिनमा जुन यो पालिका प्रमुखसँग किसान कार्यक्रम अन्तर्गत सिँचाइ नपुगेका क्षेत्रमा हामीले कसरी त्यहाँ सिँचाइको व्यवस्थापन गर्न सक्छौँ र कसरी त्यहाँका कृषकलाई प्रोत्साहन गरेर अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यका साथ बैजनाथ गाउँपालिका लागिरहेको छ। किसानहरूसँग हामीले बुझ्दा अहिले मात्र दिदीबहिनीहरूलाई एउटा मैले उहाँहरूसँग सोधेँ यो चैते धानको उत्पादन कतिको हुन्छ बर्खे धानभन्दा र यो चैते धानको उत्पादन भएको चामलहरू कस्तो हुन्छ खाने स्वाद कस्तो हुन्छ भनेर सोद्धा उहाँहरूले बर्खाको भन्दा राम्रो फल्छ उत्पादन पनि राम्रो दिने र यसको यो चैते धानको भातहरू खाँदा अन्य चामलको बर्खामा उत्पादन भएको चामलको भन्दा पनि स्वादिष्ट हुन्छ भन्ने किसिमको कुरा दिदीबहिनीहरूले गर्नुभएको छ। योभन्दा पहिला पनि उहाँहरूले थोरै खेती गर्नुभएको थियो अहिले उहाँहरूलाई हामीले प्रोत्साहन गरेर अगाडि बढिरहनु भएको छ। अब हामीले हाम्रो स्थानीय सरकारले गर्न सक्ने कृषितिर कसरी अझै अगाडि लग्न सक्छौँ र गर्न सक्ने आफ्नो क्षमता अनुसार जुन कृषि शाखा मार्फत लिएका योजनाहरूमा अब किसानलाई कसरी जोड्न सक्छौँ अझै बैजनाथ गाउँपालिका त्यसरी नै लागेको छ। प्रदेश सरकार अब हाम्रो 3 तहको सरकारमा कृषितिरको बजेट केही सङ्घ केही प्रदेशको पनि छ तर त्यसमा पनि छुट्टै हामीले पालिका मार्फत पनि किसानसँग पालिका प्रमुख भन्ने कार्यक्रमसँग योभन्दा पहिला के थियो भने हाम्रो यहाँका सम्पूर्ण जनताले किसानहरूले परम्परागत रूपमा खेती गर्दै आइरहेको अवस्था र अहिले त्यस पेसालाई हामीले परिवर्तन गरेर जानुपर्छ कृषि आधुनिकरणतर्फ लग्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न किसिमका कृषि प्राविधिकदेखि लिएर यान्त्रिकरणको व्यवस्थापन त्यसपछि उहाँहरूलाई प्राविधिकको सहयोग सिँचाइको सुविधा सबै कुरा दिएर हामीले अब यान्त्रिकरणतर्फ आधुनिक कृषितर्फ लैजानुपर्छ भनेर उहाँहरूलाई सहयोग गरिरहेको अवस्था छ र हजुरले अब त्यो बजेट कृषि प्रदेशको मात्रै बजेट नभइकन नेपाल सरकारको 3 तहको सरकारबाट आएको बजेटबाट हामीले व्यवस्थापन गरेर त्यस्ता किसिमका कार्यक्रमलाई अगाडि बढाएको छौँ। विशेष गरी हामी पालिकाले मात्रै पनि यो बैजनाथ गाउँपालिकालाई एउटा कृषि क्षेत्रको उदाहरणीय गाउँपालिका बनाउनुपर्छ र यहाँका किसानलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ बैजनाथ गाउँपालिका विशेष तरिकाले योजनाहरू लिएको छ। अहिले यो 3 करोडमा अब हामीले के कति कार्यक्रमहरू गर्न सक्छौँ पालिका प्रमुखसँग किसान कार्यक्रम प्रत्यक्ष किसानसँग जोडिएर गरेका छौँ। यस कार्यक्रमले पनि हामीलाई लाग्छ विशेष गरी बैजनाथ गाउँपालिकालाई कृषितर्फ को पाटोमा राम्रो नै हामीले हाम्रो परिश्रम खेर जान्न होला जस्तो हामीलाई लागिरहेको छ। बैजनाथ गाउँपालिकाका 8 वडामा रहेको करिब 5 बिघा जग्गामा चैते धान रोपाई गरिएको रोकाईले बताउनु भएको छ। अन्य धानको तुलनामा चैते धानको उत्पादन राम्रो हुने खानाका लागि पनि राम्रो हुने भएकाले बैजनाथका अधिकांश किसानहरूले
चैते धान लगाउन सुरु गरेको रोकाईले बताउनु भएको छ। कृषि यान्त्रिकरणमा केन्द्रित गराउन पालिका अध्यक्ष कृषकसँग कार्यक्रम सञ्चालन गर्ने तयारीमा पालिका रहेको बैजनाथ गाउँपालिकाका वडा अध्यक्ष प्रेम बहादुर शाहीले बताउनुभयो। विगतका वर्षहरूदेखि नै बैजनाथ गाउँपालिकाका किसानहरूले चैते धान लगाउन सुरु गरेको बताउनु भएको छ। चैते धान समयमै रोपेर मलखात र पानी व्यवस्थापन गर्न सक्दा बढी भन्दा बढी उत्पादन गर्न सकिने भएकाले पनि किसानहरूले चैते धान लगाउन सुरु गरेको शाहीले बताउनुभयो। लामो समयदेखि बैजनाथ चारमा चैते धानको खेती गर्दै आएका थियौँ अनि हामीले अब आउँदै गर्दा के छ भनेपछि चैते धानलाई प्रमोट गर्नको लागि तपाईँको किसानलाई उत्साहजनक त्यो खेती गराउनको लागि हामीले बैजनाथ गाउँपालिकाको अनि अध्यक्षसँग कृषि कार्यक्रम बैजनाथ गाउँपालिका अध्यक्षसँग अनि तपाईँको किसान कार्यक्रमलाई सकेसम्म बेमौसमी तरकारी र बेमौसमी यस्ता अनि धान उत्पादन गर्ने किसानहरूलाई हामी सकेसम्म उहाँहरूलाई हामी सहुलियत रूपमा उहाँहरूलाई धान मल बिउको आउने दिनमा पनि हामीले सहयोग गर्नेछौँ र अनि हामीले बैजनाथ चारमा सकेसम्म यो पानीको सिँचाइको व्यवस्था जहाँ जहाँ हुन्छ त्यो ठाउँमा हामीले धान रोप्नको लागि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर तिनवटा बाली फसल लिनको लागि हामीले कोसिस गर्नेछौँ र बैजनाथ चारमा विशेष गरेर बोर्डिङ बस्तीको यो तपाईँको हाम्रो पानी सिँचाइको एउटा डिग बोरिङ नै छ अनि त्यहाँ अनि हाम्रो यो क्षेत्रलाई लगभग यो एरियालाई पुग्ने सम्मको पानी छ। यो पानीको हामीले सदुपयोग गरेर आउने दिनमा पनि किसानसँग अनि सल्लाह गरेर हौसला दिएर हामीहरूले सक्दो सहयोग वडा मार्फत भएर पनि अनि कृषिबाट को अनि हाम्रो कृषि शाखाबाट पनि र अनि त्यसपछि गएर तपाईँको बैजनाथ गाउँपालिका पालिका प्रमुख किसान सङ्घको कार्यक्रमलाई पनि योसँग जोडेर र अनि प्रधानमन्त्री आधुनिकरण कृषि आधुनिकरणलाई पनि जोडेर हर ठाउँबाट उहाँलाई सब्सिडी दिएर यहाँका किसानहरूको मनोबललाई उच्च बनाएर आउने दिनमा अनि सबैले यो हामीले चैते धानको खेती गर्नुपर्छ अनि योबाट हामीले खाद्यमा आत्मनिर्भर हुनुपर्छ भन्ने अनि चेतनाको विकास गराउनेछौँ भन्ने मेरो व्यक्तिगत धारणा र बैजनाथ अनि गाउँपालिकाको अनि आर्थिक संयोजकको हैसियतले म यो भन्न चाहन्छु किसानहरूलाई। बेमौसमी बाली तथा तरकारी उत्पादन गर्ने किसानहरूलाई पालिकाले प्रोत्साहन गर्ने बैजनाथ गाउँपालिका वडा नम्बर चारमा रहेका किसानहरूलाई पर्याप्त मात्रामा सिँचाइको व्यवस्थापन गर्ने शाहीले बताउनु भएको छ। कृषि आधुनिक परियोजना अन्तर्गत धान जोन बाँके बैजनाथ गाउँपालिकाका कृषि विकास शाखाको प्रत्यक्ष निगरानीमा रारा प्राविधिक कृषक समूहले चैते धानको रोपाई सुरु गरेको बैजनाथ गाउँपालिकाका कृषि विकास शाखा प्रमुख प्रमोद कुमार विश्वकर्माले बताउनुभयो। हरदिनाथ जातको धान अहिले किसानहरूले लगाइरहेको बताउनु भएको छ। बैजनाथ गाउँपालिकाको आज हामी वार्ड नम्बर चारमा छौँ, जहाँ चाहिँ बोरिङ बस्ती भनेर पनि चिनिन्छ र यहाँ चाहिँ रारा प्राविधिक कृषक समूह भन्ने छ। त्यो समूहमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजना अथवा धान जोन बाँके र बैजनाथ गाउँपालिका कृषि विकास शाखाको प्रत्यक्ष निगरानीमा प्राविधिक सरसल्लाह हामी दिइराखेका छौँ। आज चाहिँ यो चैते धान अथवा हरदिनाथ एक हाइब्रिड नेपालमै उत्पादन भएको र त्यो धानको चाहिँ हामी तिन महिनामा पाक्छ, आज रोपाइ भइराखेको छ यहाँ र यहाँका जनताहरूलाई हामीले विगत केही वर्षदेखि पनि पहिला गर्दै आएको तर पनि यहाँको पानीको अलिकति अझै पनि समस्या देखिएको छ। पानीको समस्या पुरा गर्न सकियो भने समाधान गर्न सक्यो भने आगामी वर्षमा हामीले यो पुरै यो फाँटहरू छ यहाँ हेर्नुहोस् यो फाँटहरू पुरै चाहिँ हामीले चैते धानले रोप्ने त्यसपछि गएर चैते धानको हार्भेस्टिङ पछि हार्भेस्ट भइसकेपछि फेरि हामीले चाहिँ वर्षे धान अथवा चाहिँ असारको महिनामा रोप्ने प्लानिङ गराइरहेका छौँ। कृषि यन्त्र एवं बिउ बिजनमा अनुदान प्राविधिक सहयोग प्रदानका कारणले गर्दा बैजनाथ गाउँपालिकामा चैते धानको क्षेत्रफल र उत्पादन बढ्दो अवस्थामा रहेको विश्वकर्माले बताउनु भएको छ। साथै बैजनाथ गाउँपालिकाका किसानहरूका लागि प्रदेश सरकारबाट उपलब्ध बजेट अथवा कार्यक्रम मार्फत पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको विश्वकर्माले बताउनुभयो। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईँहरूसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सञ्चालक म पवित्र बिदा हुन्छु। नमस्कार।